कि एमसीसी नेपालको सार्वभौम सत्ता राष्ट्रिय अखण्डताको विरुद्धमा छ, यसले नेपालको सार्वभौम सत्तामाथि आघात पुर्याउँदछ। विकास निर्माण कसैले दिएको दानका आधारमा आजसम्म संसारमा कुनै पनि मुलुक विकास भएको छैन, समृद्ध भएको छैन। विकास आफ्नै नागरिकले गर्नुपर्दछ, समृद्धि मुलुकबाट नै हुनुपर्दछ। र म झलनाथ खनालको आयोगलाई धन्यवाद दिन चाहन्छु। उहाँले जुन प्रतिवेदन अहिले सार्वजनिक गर्नुभएको छ, त्यो प्रतिवेदनमा हामीले उठाएका प्राय सम्पूर्ण कुराहरू उहाँहरूले समेट्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र पनि राष्ट्रवादी साथीहरू हुनुहुन्छ, यो राष्ट्रलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। नेपाली कांग्रेसभित्र पनि यो मुलुकलाई माया गर्ने राष्ट्रवादी शक्तिहरू हुनुहुन्छ। तर तपाईहरू अब आफ्नो झण्डामा मात्रै नरुमलिनुहोस्। अब नेपालको झण्डा लिएर सडकमा आउने बेला भइसकेको छ। त्यसैले तपाईँ नेपाली कांग्रेस हो कि तपाईँ नेकपा हो कि तपाईँ के दल हो, के वादी हो भन्ने कुरालाई एकचोटि बिर्सिनुहोस्। तपाईँ 12 दल हो कि 36 दल हो कि कति दल हो, त्यो कुरा पनि बिर्सिनुहोस्। अब हामी प्रत्येक नेपाली नागरिक यो मुलुकलाई बचाउनको लागि केवल राष्ट्रिय झण्डा हातमा लिएर शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा सडकमा आउने बेला भएको छ। यदि एमसीसी अब रोकिँदैन भने हामीले आशा गरेका थियौँ एमसीसी रोकिन्छ, तर अब यो प्रतिवेदन आउँदा पनि एमसीसी रोकिँदैन भने हामी बालकृष्ण देउपानेजी लगायतको हाम्रो टिम अब सर्वोच्च अदालतमा रिट निवेदन लिएर जान्छ र हामी अदालतबाट रोक्नेछौँ। त्यसको लागि पनि म सम्पूर्ण नेपाली नागरिकहरू, सम्पूर्ण राजनीतिक दलहरू, यो मुलुकलाई माया गर्ने नागरिक समाजका व्यक्तित्वहरूलाई सर्वोच्च अदालतमा एमसीसीको विरुद्धमा रिट हाल्नका लागि हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँ हामी एकजुट भएर रिट हालौँ भनेर पनि निवेदन गर्दछु र हामी यो रिट सम्भवतः भोलि नै हाल्दैछौँ। दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। धन्यवाद हजुर। मैले सिधा विषयमै प्रवेश गरेँ। डाक्टर साहब, यो पछिल्लो समय जसरी संसदभित्र नेपाली जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरू नै नेपालको सार्वभौम सत्ता विरुद्ध अभिव्यक्ति दिइराखेको स्थिति देखिन्छ र नक्सामै पनि कतिपय सांसदहरू विवादित बनेका छन्। विशेष गरी सरिता गिरी लगायत प्रवृत्ति अगाडि देखिएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? निकै विवादित छ। यो एउटा ज्यादै गम्भीर विषयको रूपमा उठेको छ र उठ्नु स्वाभाविक पनि हो, किनभने राष्ट्रियताको सवाल जब जब उठ्छ, या राष्ट्रियतामाथि घात प्रतिघातका कुराहरू हुन्छन्, या मुलुकको सार्वभौम सत्ता, स्वाधीनता र अखण्डतामाथि कसैले प्रश्न उठाउँछ भने त्यो कुरा स्वाभिमानी नेपालीहरूलाई स्वीकार्य हुँदैन। त्यही कारणले गर्दाखेरि पनि यो विषयले अहिले एउटा स्पेस राजनीतिक वृत्तमा मात्रै नभएर सिङ्गो सामाजिक सञ्जाल र नागरिकहरूको बिचमा पनि यसले एउटा ठाउँ ओगटेको छ। अब मूलत यहाँ व्यक्तिको भन्दा पनि एउटा सांसद भनेको चाहिँ के हो भने उनले मुलुकको संविधानभित्र रहेर संविधानलाई कार्यान्वयन गर्ने र मुलुकको ऐन नियम बनाउने, नीति बनाउने मूलत लेजिस्लेटिभ काम उसले गर्छ। त्यस्तो एउटा महत्त्वपूर्ण जिम्मेवारी भएको सांसदले मुलुकको सार्वभौम सत्ताकै विरुद्धमा, आफ्नो भूमिकै विरुद्धमा, यो भूमि हाम्रो होइन भनेर कसैले बोल्दछ, या कसैले नेपालको नामै परिवर्तन गराउनु भनेर भन्दछ। यस्तो किसिमको अभिव्यक्ति दिनुले या नेपाली भाषा नै भारतको एउटा सहायक भाषा भनेर कसैले अभिव्यक्ति दिन्छ भने यस्ता किसिमका अभिव्यक्ति र यस्ता किसिमका लवजहरू संसदभित्र उठ्छन् या सांसदहरूले कुनै अन्तर्वार्तामा यस्ता कुराहरू बोल्छन् भनेदेखि त्यसले एउटा गम्भीर ध्यानाकर्षण गर्दछ नागरिकको, र आज यो विषयमा गम्भीर ध्यानाकर्षण भएको छ। अब यसमा केही प्रश्नहरू कस्तो उठेका छन् भने खास गरिकन केही अभियन्ताहरूले, केही सचेत व्यक्तिहरूले यही विषयलाई लिएर अनसन गर्ने पनि अभियान सुरु गरेका छन्। खास गरिकन पुण्य गौतमजीले उहाँका केही साथीहरूले अनसनको कार्यक्रम पनि राख्नु भएको छ। आजै बिहान 11 बजेदेखि उहाँको अनसनको जुन कार्यक्रम थियो संसद भवन अगाडि, उहाँ त्यहाँ पुग्दाखेरि उहाँलाई प्रहरीले पक्रेर लिएर गएर पुलिस क्लबमा राखेको अवस्था छ र
यसले के देखाउँछ भनेदेखि वास्तवमा पुण्य गौतमजी मेरो कुनै एउटा विचार मिल्ने व्यक्ति पनि होइन, हाम्रो अभियानको साथी पनि होइन, उहाँ त मेरो एउटा ठुलो आलोचक हो। तर आलोचक हुँदाहुँदै पनि कसैले पनि उठाएका राष्ट्रियताका सवालहरूमा हाम्रो ऐक्यबद्धता हुन्छ। त्यसले पुण्यजीले उठाएको यो विषयमा हाम्रो ऐक्यबद्धता छ र पुण्य गौतमजीले के विषय उठाउनु भयो र आज समाजमा जताततै उठिराखेको विषय के छ भने सरिता गिरिजीको नाम लिएर सरिता गिरिजीले राजीनामा दिनुपर्छ या उहाँलाई संसदबाट निकालिनु पर्दछ भन्ने प्रश्न उठेको छ। यो विषय उठाइएको छ, उहाँको अनसनको माग पनि यो हो। अब यहाँनिर प्रश्न आउँछ कि एउटा सांसदलाई संसदबाट निकाल्न सकिन्छ, त्यसको प्रक्रिया के हो? कतिपय अभियन्ताहरूले त जानेर नजानेर बुझेर नबुझेर केसम्म लेखेका छन् भने यो दुईटै भएको संसदले त त्यसको सभामुखले त निकाल्दै भइहाल्यो नि, निकाल्न पाइहाल्छन् नि, उनलाई अधिकार छ नि, सरिता गिरीलाई संसद सदस्यबाट हटाइदिए भइहाल्यो नि भनेर समेत भनेका छन्। यो चाहिँ अनभिज्ञताको कारणले, त्यसको ज्ञान नभएको कारणले बोलिएका अभिव्यक्तिहरू, यस्ता अभिव्यक्तिहरूले इस्युलाई डाइल्युट मात्रै गर्छन्। त्यसैले अहिलेको विषय के हो भने, अहिले उठाइनुपर्ने विषय के हो भने सरिता गिरिजीलाई दुईटा किसिमले मात्रै संसद सदस्यताबाट उहाँलाई बहिर्गमन गर्न सकिन्छ। एउटा हो ठुलो नागरिक दबाव भइसके पछाडि उहाँले आफैले राजीनामा दिएर, एउटा विकल्प त्यो हो। र दोस्रो विकल्प के हो भने उहाँ जुन दलको तर्फबाट संसदमा जानु भएको छ, जनता समाजवादी दल, त्यो दललाई नागरिकहरूले दबाब दिएर त्यो दलले उहाँलाई कारबाही गरेर उहाँलाई सदस्यताबाट निलम्बन गरेर या पार्टीबाट कारबाही गरिसके पछाडि उहाँलाई राजनीतिक दलसँग सम्बन्धित ऐन छ 2073, त्यसको विभिन्न दफाहरू छन्, दफा 32, 34, 36, 37 लगायतका विभिन्न दफाहरू छन्। ती दफा अन्तर्गत 35, 36 लगायतका दफाहरू, खास गरिकन 32, 34, 35, 36 दफाहरू लागू हुन्छन्। त्यस अन्तर्गत राजनीतिक दलले कारबाही गरिसके पछाडि संसदमा सम्बन्धित सदनमा जानकारी दिएर निजलाई निजको सदस्यताबाट हटाउन सकिन्छ। प्रक्रिया यो मात्रै हो। त्यसैले अहिले हामी सम्पूर्ण नागरिकहरूले उठाउनु पर्ने प्रश्न के हो भने जनता समाजवादी दलको तर्फबाट संसदमा प्रतिनिधित्व गर्ने सांसदले राष्ट्रियता र मुलुकको भौगोलिक अखण्डताको विरुद्धमा बोलेका वचनहरूलाई जनता समाजवादी दलले स्वीकार गर्छ कि गर्दैन? यदि त्यो धारणा जनता समाजवादी दलको पनि हो भने हामीले जनता समाजवादी दललाई पनि प्रश्न गर्नुपर्ने हुन्छ। यदि होइन, जनता समाजवादी दल मेरो विश्वासमा, मलाई विश्वास छ यो मुलुकको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताप्रति प्रतिबद्ध छ। यदि जनता समाजवादी दल मुलुकप्रति प्रतिबद्ध र निष्ठावान छ भनेदेखि सरिताजीले बोलेका कुराहरू मुलुक विरोधी छन्, राष्ट्र विरोधी छन् र सरिताजीलाई कारबाही गर्न पर्दछ। त्यसैले अब नागरिकहरूले उठाउनु पर्ने आवाज भनेको चाहिँ जनता समाजवादी दलले सरिता गिरीलाई कारबाही गरोस् र संसद सदस्यप्रति निलम्बन गर्नको लागि आफ्नो पार्टीबाट निजलाई कारबाही गरेर संसदलाई जानकारी दिएर उनको संसद सदस्यता हटाइनु पर्दछ भनेर भन्नु पर्यो। संसद स्वयंले दुईटै बहुमतले पनि सरिता गिरीलाई हटाउन सक्छन्, 99% पनि हटाउन सक्छन्, 100% पनि हटाउन सक्छन्। खालि हटाउने प्रक्रिया भनेको के हो भनेदेखि संविधानमा उल्लेख गरिएको प्रक्रिया बमोजिम, कानुनमा उल्लेख गरेको प्रक्रिया बमोजिम जानुपर्दछ र त्यो प्रक्रिया भनेको संविधानको धारा 89 बमोजिम कुन अवस्थामा संसद सदस्य रिक्त हुन्छ भन्दाखेरि यसले विभिन्न व्यवस्था गरेको छ। निजले आफै सभामुख समक्ष या अध्यक्ष समक्ष लिखित राजीनामा दिएमा एउटा अवस्था त्यो हो। निज संसद सदस्य रहन अयोग्य भएमा उनी संसद सदस्य हुनको लागि योग्य छन्, त्यसले गर्दाखेरि यो प्रश्न अहिले उठ्दैन। प्रतिनिधि सभाको कार्यकाल या राष्ट्रिय सभाको कार्यकाल सिद्धिएमा त्यो पनि यो अवस्था होइन। निजले सम्बन्धित दललाई सूचना दिई लगातार सदनलाई सूचना नदिई लगातार 10 वटा बैठकमा अनुपस्थित भएमा यो अवस्था पनि अहिले छैन। त्यसको मृत्यु भएमा त्यो अवस्था पनि होइन। जुन दलको उम्मेद्वार भई सदस्य निर्वाचित भएको त्यस्तो दलले संघीय कानुन बमोजिम निजले दल त्याग गरेको कुरा सूचित गरेमा, खालि यी दुईटा आधारमा, एउटा राजीनामा दिने आधारमा र दल त्याग गरेको सूचना दिएको आधारमा
दलले निष्कासन गरेको पनि दल त्याग गरेकै मानिन्छ। अब डाक्टर साहब यो विषय यो प्रावधानहरू छ। अर्को विषय के उठेको छ भने उनीलाई महाअभियोग पनि लाग्न सक्छ भन्ने विषय पनि चर्चा छ। के हो यो महाअभियोग लाग्ने भन्ने कुरो के हो, त्यो सम्भावना कतिको रहन्छ? अब जहाँसम्म महाअभियोगको विषय छ नि, महाअभियोगको विषय चाहिँ प्रतिनिधि सभाको सदस्यलाई महाअभियोग लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई अहिले मैले भनेको प्रक्रिया बमोजिम नै उहाँलाई हटाउनु पर्दछ। त्योभन्दा अन्य तरिकाले उहाँलाई हटाउन सकिँदैन। महाअभियोगको प्रस्ताव चाहिँ महाअभियोगको आधारमा राष्ट्रपतिलाई हटाउन सकिन्छ, उपराष्ट्रपतिलाई हटाउन सकिन्छ, सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई हटाउन सकिन्छ, न्यायाधीशलाई हटाउन सकिन्छ, संवैधानिक निकायका प्रमुख त्यसका सदस्यलाई हटाउन सकिन्छ। तर महाअभियोग संसद सदस्यलाई महाअभियोग लाग्दैन। अब डाक्टर साहब यो विषय एउटा कुरा भयो। अब आगामी दिनमा जनता समाजवादीले कसरी आफ्नो निर्णय लिन्छ या उसलाई कति दबाब पुग्छ नागरिकको तहबाट भन्ने कुरा, उसले नैतिक रूपमा राष्ट्रियताका सवालमा कसरी प्रस्तुत हुन्छ भन्ने कुरामा आम प्रश्नहरू छँदैछन्। यो आगामी दिनमा फेरि उठ्ला, फेरि समीक्षा हामी गर्नेछौँ। अब यो विषयलाई यहाँ थाती राखेर म डाक्टर साहबलाई अलिकति एमसिसीतिर जोड्न चाहन्छु। यो एमसिसी चाहिँ किन घाँटीको हड्डी भयो यो अहिले नेकपा सरकारलाई? अब पार्टीको बैठक पनि यही कारणले बस्न सकेको छैन। अब यो पास नगरी नहुने जस्तो अहिले सरकारमा नेतृत्व गर्ने पात्रहरूलाई त्यो बाध्यता जस्तो पनि अभिव्यक्त देखिन्छ उहाँहरूको अभिव्यक्ति सुन्दा। अब यो एमसिसी कसरी अगाडि बढ्ला या पछि हट्ला? अनि सडकमा विरोध उस्तै किसिमको छ। कोही फुटबल खेल्ने, कोही भित्तामा लेख्ने, कोही पुतला जलाउने, यस्ता कामहरू भइराखेकै छन्। अब यो कसरी अगाडि बढ्ला? यो चिज कहाँ पुग्दैछ, के हुँदैछ? जनताले बुझ्ने गरी यो एमसिसीको प्रसङ्ग अलिकति राखिदिनु त डाक्टर साहब, कसरी अगाडि बढ्दैछ? अब पहिले सत्ता पक्ष र प्रतिपक्षको समीकरणलाई हेर्नुपर्छ। प्रतिपक्ष नेपाली काङ्ग्रेस एमसिसी पास गराउनको लागि सत्ता पक्षभन्दा धेरै कदम अगाडि बढेर लागेको छ। शेरबहादुरजी पटक पटक एमसिसी पास गर्नुपर्छ भनेर जोड दिनुहुन्छ। सर्वदलीय बैठकमा पनि अरू विषयका अलावा उहाँ एमसिसीलाई नै जोड दिनुहुन्छ। यसले के देखिन्छ भने प्रतिपक्ष नेपाली काङ्ग्रेस एमसिसी पास गराउन बलबुताका साथ लागेको छ। अब यसमा जनता समाजवादी दलको तर्फबाट पनि एमसिसीको विरुद्धमा आवाज आएको मैले देखेको छैन। जनता समाजवादी दल पनि यसको समर्थनमा छ कि भन्ने देखिन्छ, किनकि त्यहाँबाट विरोधका स्वरहरू मैले सुनेको छैन। अब नेकपाभित्र चाहिँ जो सत्तासीन दल हो, नेकपाभित्र चाहिँ केही व्यक्तिहरू एमसिसीको विरुद्धमा हुनुहुन्छ, अर्थात् परिमार्जन नगरिकन हुबहु एमसिसी पास गर्न हुँदैन भन्ने आर्गुमेन्ट छ। त्यो उहाँहरूको आर्गुमेन्ट हाम्रो नेपालका लागि नेपालीले उठाएको आर्गुमेन्टसँग ठ्याक्कै मिल्छ। उहाँहरूले यो आर्गुमेन्ट ल्याउनुभन्दा अगाडि नै हामीले एमसिसीका के प्रावधानहरूमा कसरी परिमार्जन गर्नुपर्छ भन्ने विषयमा डिटेल हामीले सार्वजनिक गरेका थियौँ। र उहाँहरूको जुन प्रतिवेदन आयो, नेकपाले बनाएको समितिको प्रतिवेदन, झलनाथ खनालको तर्फबाट जुन प्रतिवेदन आयो, त्यसले हामीले उठाएका प्राय सबै कुराहरूलाई समाविष्ट गर्यो। त्यसैले नेकपाको एउटा घटक चाहिँ यो संशोधन नगरिकन परिमार्जन गर्न हुँदैन भन्ने पक्षमा छ भने अर्कोतिर प्रधानमन्त्री स्वयं आफै चाहिँ यदि हामीले यो सम्झौता लागू गर्न सकेनौँ, संसदबाट पारित गराउन सकेनौँ भने अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिन्छ भने जस्ता विभिन्न बहानामा यसलाई पारित गराउन लाग्ने भएको छ भन्ने कुरा चर्चामा आएको छ। र नेकपाको बैठक बसाउने कुरोमा पनि विभिन्न उहाँहरूका हायरार्की छन्। बैठक बसाउने कुरोमा पनि प्रधानमन्त्रीमा चाहिँ यदि आफ्नो बहुमत हुने भयो भने बैठक बसाउने, एमसिसीको पक्षमा बहुमत कायम गर्न नसकिने भयो भने बैठक नबसाउने रणनीति प्रधानमन्त्रीले अपनाउनु भएको देखिन्छ। त्यसमा नेकपाकै नेताहरू पनि केही नेताहरू रुष्ट भएका छन्। तर नेकपाभित्रको खेल के हो भने प्रधानमन्त्री ओली त एमसिसीको विषयमा सार्वजनिक भइ नै सक्नु भएको छ उहाँको धारणा, र प्रधानमन्त्री ओलीलाई सत्ताबाट हटाउन सकियो भने भोलि आफू पनि एमसिसी आफूले पास गर्न लिएर जाँदाखेरि ओलीको त सहमति हुने नै भयो, काङ्ग्रेसको सहमति हुन्छ, सबैको सहमति हुन्छ, र यसलाई सत्ताको खेलको विषय बनाइरहनु भएको छ। अहिले देखिएका केही व्यक्तिहरू जस्तो भीमराव या झलनाथ खनाल जस्ता व्यक्तिहरू साँच्चीकै यसको अगेन्स्ट नै हुनुहोला, तर अन्य व्यक्तिहरूको चाहिँ सत्ताको चालबाजीको रूपमा एमसिसीलाई उहाँले लिएको देखिन्छ।
त्यसले समग्रतामा नागरिक समाज जसरी उठिराखेको छ एमसिसी विरुद्धमा त्यसले उहाँहरूलाई सजिलो बाटो पनि छैन। ती अन्य व्यक्ति भनेको के प्रचण्डजीहरू हो? प्रचण्डजी या माधव नेपाल तपाईको संकेत त्यतातिर हो, प्रचण्डजीतिर हो? निश्चित रूपमा प्रचण्डजी र माधव नेपालजीप्रति मेरो संकेत हो। उहाँहरू यसलाई एउटा ट्याक्टिकल गेमको रूपमा लिइरहनु भएको छ। आफू सत्तामा कसरी जाने भन्ने गेमको रूपमा लिइरहनु भएको छ। यदि पार्टीका मिटिङमा प्रधानमन्त्री ओली अल्पमतमा परे भने संसदमा लिएर जान सक्छन्। संसदमा लिएर जान नसकिसके पछाडि उनलाई पनि ठुलो दबाव हुन्छ। त्यसले गर्दाखेरि पनि उनलाई सत्ताबाट हटाउने एउटा आधार बन्छ। लगे भने पनि उनलाई असहयोग गरेर सत्ताबाट हटाउने आधार बन्छ भन्ने किसिमले उहाँहरू एउटा ट्याक्टिकल एकदमै सत्ता लोभ भएर उहाँहरू राजनीति गरिरहनु भएको छ। त्यो ठिक होइन। इस्यु बेस उहाँहरूको पोलिटिक्स छैन। कजको लागि उहाँहरूले राजनीति गरिरहनु भएको छैन। त्यसैले अहिलेको जुन सत्तासीन दल छ यसले मुलुकलाई चाहिँ एउटा दिशाविहीन बनाएको छ। यी नेताहरूको आपसी सत्ता स्वार्थले मुलुक दिशाविहीन भएको छ। उहाँहरू एमसिसी जस्तो घातक एउटा सम्झौतालाई पनि यो घातक छ भन्न सक्नुहुन्न। मुलुकको सार्वभौम सत्ता प्रतिकूल छ भन्न सक्नुहुन्न। नेपाली कानुन त्यसमा लागू हुँदैन। नेपाली अदालतको क्षेत्राधिकार लागू हुँदैन। भोलि एमसिसीसँग सम्बन्धित व्यक्तिले कुनै अपराध गर्दाखेरि पनि नेपालमा मुद्दा चलाउन सकिँदैन। उसलाई कानुनी दायरामा ल्याउन सकिँदैन। यस्तो किसिमको एउटा मुलुकलाई नै हास्यास्पद बनाएको छ। सरकारलाई नै हास्यास्पद बनाएको छ। मुलुकको कानुनी लिगल सिस्टमलाई नै हास्यास्पद बनाउने गरी जुन एमसिसी गरिँदैछ त्यसमा नेताहरू अलिकति पनि जागरुक नहुनु या जागरुक बुझेर पनि बुझ पचाउनु या एमसिसीको विरुद्धमा ओकाउ गर्न नसक्नेले के देखाउँछ भने उहाँहरू यो राष्ट्रियताप्रति उहाँहरू सचेत हुनुहुन्न। राष्ट्रियताप्रति उहाँहरू खेलिरहनु भएको छ। आफ्नो सत्ता आरोहण जसरी हुन्छ त्योभन्दा उहाँहरूको अन्य कुनै पनि सोचाइ, दीर्घकालीन रणनीति सोचाइ र मुलुकप्रतिको माया छैन भन्ने कुरो प्रष्ट देखाउँछ। अब डाक्टर साहब, यो विषयलाई राजनीतिक खेल बनाउनेहरू यदि राजनीति या सत्ताको कुर्सीको दाउपेचमै उहाँहरूले प्रयोग गर्न सक्नुभयो र उहाँहरू नै कुर्सीमा पुनः स्थापित हुनुभयो, एकलाई हटाएर अर्को पात्र उहाँहरू जो खेल्दै हुनुहुन्छ उहाँहरू नै आउनुभयो भने पनि के यो एमसिसी यतिकै अलपत्र छोडेर या एमसिसी पास गरेर जान सक्ने स्थिति हुन्छ त उहाँहरूको? मलाई लाग्छ अहिलेको सत्ता एमसिसी पास गराउन लालायत छ। तर उसलाई एउटा डर के छ भने हिजो पार्टी फुट्न लाग्दाखेरि चाइनिज राजदूतले आएर पार्टी मिलाइदियो। अब एमसिसीलाई चाइनाले आफ्नो अहितमा बुझेको हो भने चाइनिजहरूले आफ्नो पार्टी मिलाइदिने त्यो शक्तिले एमसिसी पास नगर्नका लागि दबाब दिन सक्दछ। त्यसले गर्दाखेरि उहाँहरू सत्ता बचाउने यो खेल हो। ओली नै पनि भन्नुहोस् न, हिजो जसरी एमसिसीको पक्षमा जसरी ओर्लिएका थिए, जसरी बोलिरहेको थिए, अहिले उनको टोन कमजोर भएको छ। उनी यो संसदले गर्ने विषय हो, संसदले पास गरे गर्छ, नगरे गर्दैन, बरु त्यो त हामी अरू पैसाबाट नै बनाउँछौँ भने जस्ता कुराहरू उहाँ गर्न थाल्नु सक्छ। यसले के देखाउँछ भने ओलीको पनि हिजोको जुन एउटा एमसिसी प्रतिको लगाव थियो त्यो लगाव कम भइसकेको छ। पार्टीभित्र दबाव छ र त्योभन्दा पनि ठुलो कुरा त भोलि एमसिसी पास गरिसकेपछि सिङ्गो नागरिकहरू सडकमा उत्रेर सत्ता नै थालिदिने हुन्छ भन्ने डर पनि छ। यो शासन व्यवस्था नै जाला कि भन्ने डर पनि छ। अनि उहाँहरूका घटनाक्रमहरू यस्ता छन् कि एकपछि अर्को राष्ट्रको हितमा कुनै पनि काम गर्न सक्नुहुँदैन, बरु राष्ट्रको अहितमा उहाँहरू काम गरिरहनु भएको छ। आजै प्रधानमन्त्रीले संसदमा बोल्नु भएको छ, 10 अरबको विषयमा बोल्नु भएको कुरा कस्तो एउटा लज्जास्पद लाग्छ। यो अडिट गर्ने समय होइन रे। उहाँले बोल्नुभएका कुराहरू सुन्दाखेरि एउटा सामान्य नागरिक त्यति पत्ता हुँदैन। उहाँहरू सबै भ्रष्टाचारको बलमा सत्तालाई पैसा कमाउने, धन आर्जन गर्ने एउटा माध्यम बनाउन फसिसक्नु भएको छ। यसले के देखाउँछ भने अब यो सत्ता, यस किसिमले यो सत्ता, यो सिस्टम चल्न सक्दैन। यो धेरै लामो समयसम्म यसरी जान सक्दैन। अब यो सिस्टममाथि प्रश्न उठाउने काम यही सरकारले गर्यो, यिनै पार्टीहरूले गरे भने पनि अब यो सिस्टमलाई ठ्याक्कै ब्रेकआउट गरेर अगाडि जान सक्ने स्थिति त फेरि अर्को वैकल्पिक आधार पनि त्यत्रो बलियो देखिँदैन। त्यो त मुलुकको आवश्यकता हो, आवश्यकताले जन्माउँछ। त्यो वैकल्पिक आधार छैन भन्ने त नागरिकप्रति अविश्वास गर्नु हो। नागरिक निस्किन पर्छ। हामी निस्किरहेको छौँ, हामी त्यसको विकल्प दिन्छौँ। हामीले भनिरहेका छौँ हामी माथि पत्याउनु नपर्ने के कारण छ? हामी भ्रष्टाचारी होइन, हामी मुलुकको राष्ट्रियताको पक्षमा सधैँ उभिएका छौँ, हामी राजनीतिलाई व्यापारीकरण गर्न हुँदैन भनेर उभिएका छौँ। हामीसँग सबै किसिमको क्वालिटी छ। यो मुलुक सञ्चालन गर्न सक्ने सबै क्षमता हामीसँग छ, हाम्रो टिमसँग छ। त्यसैले हामी नै विकल्प हो।
या नागरिक समाजलाई अर्को एउटा विकल्प दिन्छ। त्यो विकल्प भोलिको एउटा आन्दोलनबाट सृजित हुन्छ। अब यो मुलुकमा एउटा ठुलो नागरिक आन्दोलन जनविद्रोह त अवश्य भावी छ। धन्यवाद डाक्टर साहब, पछिल्लो ज्वलन्त विषयमाथि प्रश्न विचारहरू आफ्नो राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद।